काटे रगत रातै आउँछ। मान्छे दुई जातको छ, किन बुझ्दैन यो समाज? एक नारी र अर्को पुरुष, खै कहिले बुझ्छ यो समाज? न पढ्दा बुझियो न पर्दा बुझियो। पढ्दा र पर्दा दुवै कुरामा नबुझेको समाज हो। त्यही समाजमा जन्मिएकी म दलित नारीको कथा खै कसरी सुनौ? त्यो पनि एक ब्राह्मण वर्गको पुरुषसँगको प्रेम कहानीबाट। तर परिस्थिति र बाध्यताले प्रस्तुत हुँदैछ मेरो कहानी दलित चेलीको कथाबाट। कहीँ कतै पीडाले ठेस लागेको यो जीवन, कहीँ कतै मनबाट गुम्सिएको यो जीवन, कहीँ कतै घाइते मुटुले ठाउँ छोडेको यो जीवन, खै कुन जीवन कता गएर अड्किन्छ पत्तो नहुने रहेछ। आज लाग्छ संसारका सबै सम्पन्न व्यक्तिहरूको पनि पीडा मेरो जस्तै होला। आज लाग्छ संसारका सबै पीडितहरूको पीडा पनि मेरो जस्तै होला। कहीँ कतै कुनै न कुनै चोटबाट पिल्सिएको जीवन हो। त्यही पिल्सिएको जीवनमा म पनि व्यतीत भएँ। स्कुल पढ्दाको प्रेम। म सानैदेखि एउटै स्कुलमा पढ्ने साथीसँग रमाउँथेँ, खेल्थेँ, हुर्किन्थेँ। उसको नाम दीपक पण्डित हो। उनको बुबा पण्डित पेसामा आबद्ध थिए। मेरो नाम रियासा नेपाली हो। दीपक पण्डित र रियासा नेपाली आज नजुटिएको प्रेम कहानी, बिचैमा टुटेको प्रेम कहानीमा पात्र बनेर आएका छौँ। म दलित भनेर कहिले नहेपिदिनु होला, किनकि म चेलीको कहानी पनि दरिद्र व्यवहारमा परिणत नहोस् भन्ने चाहन्छु। आज यो दलित शब्द मेरो जीवनमा किन पटक पटक घोचेर आउँछ? मलाई भगवानले किन दलित शब्द जोडेर पठाइदियो? अरे यो दलित समुदायको निर्माण कसले गर्यो? सबैभन्दा पहिला यो प्रश्न गर्दै कथा प्रस्तुत गर्दैछु। हामी एउटै स्कुलमा पढ्थ्यौँ। दीपक राम्रो पढाइ भएको विद्यार्थी थियो, म पनि ठिकठिकै। किनभने म बिहान दिउँसो बेलुका प्राय जसो काम धन्दामै व्यस्त हुनु पर्थ्यो। गरिबीले पिल्सिएको परिवार हाम्रो। त्यसै पनि चाडपर्व कुरिराख्नुपर्ने परिवार हाम्रो। त्यसै पनि विवाह व्रतबन्ध यस्ता पर्वहरू कुरिराख्नुपर्ने हाम्रो जिन्दगी। जब विवाह व्रतबन्ध यस्ता खालका विभिन्न चाडपर्वहरू आउँथ्यो, त्यो बेला मात्र खुसी हुन्थ्यो मन, किनकि बुबा त्यो बेला मात्र विवाहमा पञ्चे बाजा खन्काउन जानुहुन्थ्यो। कहिलेकाहीँ चाडपर्व आउँदा लुगा सिलाउन जानुहुन्थ्यो। हामी बिष्ट भनेर सम्बोधन गर्थ्यौँ। हामीभन्दा माथिल्ला जातका, हामी जसको घरको कमैया भएर निरन्तर काम गरिराख्थ्यौँ। हो त्यही क्रममा दीपक पण्डितको घरमा हामी काम गर्न पुग्यौँ। उहाँहरूको घरमा विवाह थियो। विवाहको समय दीपकको माइली दिदीको विवाह थियो। त्यो बेला मात्र थाहा भयो कि म तल्लो जात भनेर। अगाडि हामी स्कुलमा सँगै खाने, सँगै डुल्ने, सँगै खेल्ने, कसैले पनि हाम्रो जात भात छुवाछुतको कसैले कुरा गरेन। म भर्खरै 7 कक्षामा पढ्थेँ, अर्थात् दीपक पनि 7 कक्षामा पढ्थे। हामी दुवैजना 7 कक्षामा पढ्ने भएको हुनाले अलिअलि मात्र भए पनि बुझ्ने भइसकेका थियौँ। तर जात भात धर्म स्कुलमा पढे जस्तो हुन्न जस्तो लाग्थ्यो। अर्थात् स्कुलमा हामीलाई पढाउँदा एकै जात हो भन्थे, त्यस्तै होला भन्ने सोच्थ्यौँ।
भेदभाव हुन्छ भनेर भन्थे, त्यस्तो त होइन होला भन्ने लाग्थ्यो। जब दीपकको घरमा दीपककी माइली दिदीको विवाहमा म पुगेको थिएँ बाबासँगै, त्यो दिन मात्र थाहा भयो म साँच्चै दलित रहेछु। म यस्तो दलित रहेछु, मैले छोको दीपकले खानै नमिल्ने रहेछ। बिचरा दीपकले पटक पटक मैले छोएको खान्थ्यो, मसँगै बस्थ्यो। तर दीपकले मलाई छोयो भने त उनको जात जाने रहेछ। तँ कहाँ थियो र मलाई थाहा। दीपकले मलाई सँगै बसेको या दीपक र म सँगै बसेको समाजले नरुचाउने रहेछ। त्यो बेलासम्म प्रेमका भावहरू कहाँ मेरो जीवनमा उब्जिएको थियो र। तर साथीत्वको भाव त सधैँ उब्जिन्छ। दीपक अलिकति पर बसेर खाना खाँदै थियो। हामीलाई थालहरूले कुरिराखेको थियो, हामीलाई अन्नहरूले कुरिराखेको थियो। त्यो बेलासम्म हाम्रो थालमा अन्न परेको थिएन। हामीलाई छुट्टै थाल ल्याएर छोडिदिएका थिए, अलग्गै, त्यो पनि परैबाट फालिदिएको थाल। हामीले तानेर टिप्नु पर्थ्यो। कस्तो दुर्भाग्य जात, कस्तो दुर्भाग्य दलित व्यवहार हामीलाई गरिदिएको थियो त्यो समय। तर मलाई थाहा थिएन कि म दलित छु भनेर। मलाई दलित भनेर हेप्ने समाज कहिल्यै परिवर्तन भएन। जुन बेला शिक्षा सामाजिक विषयमा निकै पढिन्थ्यो कि समाजमा हामी मिलेर बस्नुपर्छ, अरे एउटा थाल त हातले दिन नसक्ने समाजमा म हुर्केको हुँ, कहाँ म मिल्न सक्थेँ र। मलाई अलग्गै खाना दिइयो, बाबालाई पनि, अनि सँगै हामी जति पनि दलित वर्गबाट त्यो ठाउँमा निम्ता मान्न गएका थियौँ, अर्थात् हामी कर्मको रूपमा जोडिएका थियौँ, सबैलाई हामीलाई छुट्टै राखेर टाढैबाट खाना दियो। तर मैले माइलो दमाई दाइलाई छुन सक्थेँ, मैले अन्तरी काकीलाई छुन सक्थेँ, अनि मैले काइँले दमाई दिदीलाई छुन सक्थेँ। तर मैले छुन सक्दिनँ थिएँ दीपकलाई, जो मेरो प्रिय साथी थियो स्कुलको। दीपक मेरो छेउमा आयो, केही खाने हो, पुग्यो, यस्तै प्रश्न गर्थ्यो। मैले दीपकलाई उत्तर दिएँ, खोइ मन त लागेको थियो, तिमीले नै पस्केर तिम्रै हातले खुवाएको, तर के गर्नु दीपक, छुन नमिल्ने रहेछ। दीपक झसङ्ग भयो, मन अर्कै बनायो अनि भन्यो, हेर हेर रियासा, के भन्ने, यो जात धर्म वर्ग अनि यी समाज सबै हन्तु छ। हामीले स्कुलमा पढे जस्तो रहेनछ। म पहिलोचोटि भोग्दैछु मेरो जीवनमा यस्तो परिस्थिति। म स्कुलमा पढे जस्तो जीवन अनि म स्कुलमा गएकै जस्तो जीवन तिम्रो साथमा बसेर देखाउन सकिन। शरीर आशा हो। यस्तै शब्द भावमा दीपकले मलाई भन्यो, तर मेरो मन कहाँ मान्थ्यो र। मलाई घमण्ड थियो म मेरो जातमा पनि, मलाई घमण्ड थियो म दलित हुनुमा पनि, किनभने मैले मेरो समाजमा सबैको अगाडि बसेर खान सकेको छु त। त्यही समाजमा किन घुलमिल हुनु पर्यो। अनि लाग्यो, मन रुवाउँदै रुवाउँदै फर्किँदै गर्दा, अरे म मेरो जातका लागि गर्वान्वित छु, किन दुःख मान्ने। मैले दीपकको हातबाट खान नपाए पनि भोलि समाज परिवर्तन होला नि, के को चिन्ता। आज नबुझ्ने समाज भोलि बुझाउँदै जाउँला नि। हिजो माओवादीको यति ठुलो युद्ध भयो, केही परिवर्तन होला नि बिस्तारै। हो यस्तै सोच्थेँ म। कहाँ
भावी आशाले सोचेको पुरा हुन्छ र यो समाज। बिस्तारै 8, 9, 10 हुँदै 11सम्म हामी एउटै स्कुलमा पढ्दै थियौँ। खै कसरी भनौँ, बाख्रा चराउन जाँदाको प्रेम, घाँस दाउरा गर्न जाँदाको प्रेम अनि सँगै पढ्दाको यो प्रेम एक आपसमा छुट्न नसक्ने भइसकेका थियौँ। दीपकले मलाई असाध्यै मन पराउँथ्यो अनि म दीपकलाई असाध्यै मन पराउँथेँ। मन नपराउँ पनि कसरी। दीपक देख्दैमा प्यारो थियो, दीपक देख्दैमा सहयोगी थियो, दीपक देख्दैमा मनकारी थियो अनि दीपक देख्दैमा स्वाभाविक रूपमा आत्मज्ञानी थियो। त्यसैले मलाई दीपक असाध्यै मन पर्थ्यो र दीपक मेरो मनको एउटा मात्र प्रिय व्यक्ति थियो, प्रिय पात्र थियो। तर दीपक थिएन मेरो जीवनको एउटा पूर्ण सारथी। कारण एउटै थियो, दीपक ठुलो जातको, त्यो पनि पण्डितको छोरो दीपक पण्डित, म सानो जातको, त्यो पनि दमाईको छोरी रियासा। कहाँ सानो जात र कहाँ ठुलो जात मिल्थ्यो र। तर प्रेमले सानो जात र ठुलो जात भन्दो रहेनछ। बिस्तारै दीपकको मनमा म बस्न थालेँ अनि दीपक मेरो मनमा यतिसम्म कि भर्खरै मोबाइल फोनको सुविधा हुन थालेको थियो। टावर नआउने ठाउँमा माथि राखेर म दीपकलाई फोन गर्थेँ अनि दीपक मलाई रातको 12-1 बजेसम्म हाम्रो टेलिफोनमा वार्ता हुन्थ्यो। दीपकको टावर राम्रोसँग टिप्थ्यो अनि म त माथि घरको बारदलीमा बसेर उनीसँग बोल्नु पर्थ्यो। म बोल्थेँ, घन्टौँ बोल्थेँ। कहिले दीपकले मेरो मोबाइलमा रिचार्ज गरिदिन्थ्यो, कहिले म दीपकको मोबाइलमा। अर्पपर्मको सुविधा थियो गाउँमा। जब बर्खा लाग्थ्यो खेत रोपाई, जब बर्खा अलिकति मेटिन थाल्थ्यो, कोदो रोपाई, कोदो गोड्ने, खेत गोड्ने, यस्तै अर्मपर्मबाट केही कमाएको पैसा म रिचार्ज कार्डमा खर्चिन्थेँ अनि केही स्कुलको पढाइमा। रिचार्ज कार्ड दीपक मेरो प्रिय थियो। मलाई रिचार्ज भन्दा प्यारो दीपक थियो। त्यसकारण म दिनमा 100 खर्च गर्न तयार थिएँ। दिनमा 40-50 रुपियाँ कमाउँथेँ, कहिले त 200सम्म खर्च गर्थेँ। त्यो अवस्थाबाट गुज्रिएको मेरो जीवन दीपकले पनि मलाई असाध्यै माया गर्ने भएर होला। कहिलेकाहीँ रुद्री पूजातिर गएर कमाएका र आएको दक्षिणाहरू उनले मलाई पठाउँथ्यो रिचार्ज कार्डको रूपमा। कहिले पैसै दिन्थ्यो, ल्याउ खर्च भनेर। उनले राम्रोसँग पण्डित पेसा सिकेको थिए। त्यसकारण कहिलेकाहीँ दुविधा हुन्थ्यो मनमा, उनी त पण्डित हो, पण्डित पेसा पनि सिकेको छन्, पढेको छन्, आचार्य बाहुनको रूपमा उनी भोलि चिनिँदैछन्। मलाई बीचमा त पक्कै छोड्ने होइन, यस्तो खालको मनमा दुविधाहरू उत्पन्न हुन्थ्यो। किनभने दलितको छोरीसँग विवाह गर्यो भने उसले त्यो समाजबाट तिरस्कृत हुनु पर्थ्यो नै र त्यो पेसाबाट पनि जीवनकालका लागि टाढा हुनु पर्थ्यो। त्यही थियो ब्राह्मण वर्गका घमण्डता र ब्राह्मण वर्गका व्यक्तिहरूको अहमता। प्रेममा अल्झिएकोमा, प्रेममा बल्झिएकोमा, प्रेमले सहज र सरल सिकाइएकोमा या सिकेकोमा, त्यसैले भएर होला प्रेम परिधिभन्दा टाढा नजाओस् भन्ने पटक पटक सोच्थेँ म। आज खै किन यस्तो सोचेँ पत्तो छैन मलाई। मन भक्कानिन्छ, पेट पोल्छ, छाती टुक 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 हुन्छ। हरेक रात हरेक साँझ उनकै यादले सताउँछ। पागलपनले मुटु चिया चिया हुन्छ। कसरी भनौँ, मेरो लागि कोही छैन आज। मेरो लागि जो छ भनेर बाँचेको म, उनी मेरो जीवनको सबैभन्दा टाढाको साथी भएको छ। मेरो जीवनको सबैभन्दा प्रिय पात्रको रूपमा चिनिएको हो। आज मेरो सामु पर्न चाहँदैन।
अनि म कसरी यो कथा लेख्दै गर्दा मन थामेर लेख्न सक्छु र? शब्द चिप्लिहाल्छ, मन भाँचिन्छ, भक्कानिन्छ। सरल रूपमा सहज रूपमा कथालाई भकाउँछु भन्छु, कहाँ भकिन्छ र मेरो कथा? कथा नै त्यस्तै छ मेरो। जीवन कहानी नपर्यो, कसले बुझ्छ र मेरो जीवन? कसले बुझ्छ र मेरो जीवन? कसले सुन्छ र मेरो कथा? सुन्दैन। म दलितको छोरी, कसले बुझ्छ र मेरो जीवन? काटे रगत एउटै हो, साटे मन एउटै हो, किन बुझ्दैन यो समाज? किन फाटिन्छ यो समाज? किन फटाउँछ यो समाज? किन प्रयोग मात्र हुन्छन् यी नारी? अरे हाम्रा मन आत्मा बल चाहिँ सधैँ घटिराख्ने अनि आत्मा बल घटाउनेहरू चाहिँ सधैँ अगाडि बढिराख्ने के समाजमा हुर्केको म? कस्तो समाजबाट पाठ सिकेको मैले? खै कसले बुझिदिने मलाई? हरेक दिन रोएर बाँचेको म। बिस्तारै जीवनको एउटा अध्यायबाट सुरु भएको मेरो जीवन सरल, सहज र जटिलतामा परिणत हुँदै गइराखेको थियो। एकतिर सरल थियो, अर्कोतिर सहज थियो, त अर्कोतिर जटिलता थियो। उनीसँग भेट्ने बाटोहरू सरल थियो, सहज थियो, तर जब उनीसँग जीवनकाल बिताउनका लागि मेरो जीवन सबैभन्दा जटिल थियो। मैले त्यो कहिल्यै सोचेको थिइनँ, किनकि बस लाग्थ्यो कि म साँचो प्रेममा छु, उसले झुटो प्रेम गरेको होइन भनेर। उसले दिने प्रेमका भावहरू, उसले दिने हरेक दिनका खुसीहरूले पनि त्यो लाग्थ्यो। कहाँ त्यो हुन सक्यो र? समाजले हामी दुईले एक हुन दिएन। त्यसकारण अन्तिम पत्र, मृत्यु अगाडि लेखेको यो पत्र, तिमीलाई छोडेर जानुभन्दा अगाडि लेखेको यो पत्र, तिमीले अर्कैलाई सिउँदो रङ्गाउँदै गर्दा पढ्नुपर्ने यो पत्र प्रस्तुत गर्दैछु अन्तिम पत्रको रूपमा। प्रिय दीपक, जीवनले कोल्टे फेरेछ। दीपक, तिमीलाई थाहा छैन होला, मैले रगतले लेखेर पठाएको चिठी, त्यो चिठीमा कुनै जात लुकेको थिएन। दीपक, तिमीलाई थाहा छैन होला, मन भावना साटेर तिमीलाई गरेको माया, त्यहाँ कुनै जात थिएन। दीपक, तिमीलाई म कसरी मन आत्माबाट भुल्न सक्छु र? सक्दिनँ नि, किनकि त्यहाँ निस्वार्थ प्रेम जोडिएको थियो। निस्वार्थ, केवल निस्वार्थ, पटक पटक निस्वार्थ प्रेममा पक्कानिएको म तिमीलाई लेखेको रगतको चिठी तिमीले किन भनेनौ घरमा यो दलितको रगतले लेखेको चिठी भनेर? तिमीले किन भनेनौ यो दलितले लेखेको चिठी भनेर? तिमीले किन भनेनौ यो दलितको भावनामा पस्किएको पत्र भनेर? अनि आज बीचमा छोड्न सजिलो भयो तिमीलाई। अरे प्रेमको भाव नबुझ्ने तिमी, धिक्कार छ तिमीलाई। तिमीलाई त जम्मा 2 रोज्न दिएका थिए नि त, विकल्प त थियो नि त, समाज या दलित। तिमीले दलितलाई घृणा गर्यौ दीपक। म तिमीलाई गल्ती भयो त कहिल्यै भन्दिन, या तिमीले पनि गल्ती गर्यौ कहिल्यै पनि भन्दिन, किनकि मलाई थाहा थियो एक दिन तिमीले पक्कै यसरी बीच बाटोमा छोड्छौ भनेर। तर म चिर्न चाहन्थे यो समाज। मैले यसरी हार्छु भनेर कहिल्यै कदापि सोचेको थिइनँ। आज नराम्रोसँग हारे, मैले नराम्रोसँग हारे, अब कहिल्यै नउठ्ने गरी हारे। कस्तो कस्तो जिन्दगी लिएर जन्मेछु मैले, न बाँच्न सक्छु, न हाँसी हाँसी मर्न सक्छु, न रोएर बाँच्न सक्छु, न हाँसी हाँसी मर्न सक्छु। अरे
कस्तो दलित समाजमा जन्मिएको म, अनि कति दलित स्वभावमा हुर्किएको म। मलाई कहिल्यै पनि कहीँ पनि आफू भएर बाँच्ने अधिकार मिल्दै मिलेन। त्यसकारण मर्नु अगाडि तिमीलाई केही भाव र केही भावनाहरू छोडेर जाँदैछु। दीपक, यो दलित चेलीको कथा हो। मैले अघि पनि भनिसके, रगतले लेखेको पत्र तिमीलाई काम लाग्यो। यही दलितको औँलाबाट लेखिएको पत्र, यही औँलाबाट प्रसिद्ध कथाले बोलेको भावहरू तिमीलाई काम लाग्यो। तर तिमीलाई काम लागेन कि म? तिमीलाई थाहा छ यो समाजमा सबभन्दा पीडित को छ? समाजमा सबभन्दा पीडित महिला छ। अनि तिमीलाई थाहा छ यो समाजमा सबभन्दा पीडित को छ? त्यो दलित महिला छ। पानी चुना गयो, दलितले छोयो भनेर फ्यालिदिन्छन्। धारामा गयो, पानी खायो, दलित आयो भनेर भाग्छन्। कोहीसँग प्रेम गर्यो, दलितसँग प्रेम गर्यो भनेर थुक्छन्, तिरस्कार गर्छन्। कसैको नाममा आफूले समर्पित गरौँ भने ब्राह्मणको छोरोसँग तेरो के हैसियत छ भनेर समाजले औँला उठाउँछ। छी, कस्तो समाजमा हुर्केछु म, कस्तो समाजमा हरेक दिन पछारिएछु म। मलाई यो समाज कदापि चाहिँदैन, किनकि यो समाज मेरो जीवनको सबैभन्दा खराब समाजमा परिणत भएको छ। माफ गरिदेऊ। मलाई रङ्गी चङ्गी फुल, रङ्गी चङ्गी जीवनमा होइन, मलाई मेरै संसारमा बाँच्नु थियो। अब भो म यो संसार जीवनमा कहिल्यै बाँच्न चाहन्न। हाँस्छु या बाँच्छु त आफ्नै जीवनबाट आफैलाई व्यक्त गरेर, कहिल्यै नफर्किने गरी अर्कै संसारमा। तिमीले मलाई पल पल मार्यौ, अब म एकैचोटि मर्छु। तिमीलाई जीवनभरि शुभकामना दिएर माफ गर, मनदेखि माफ गर। यो पत्र अरू कसैलाई नदिऊ। तिमीलाई मैले पत्र पठाएको छु। तिमीले पत्र पाउनु बित्तिकै मैले यो संसार छाडिसकेको हुन्छु होला। मैले फेरि पनि भने, जसलाई मैले पत्र पठाएको छु त्यो व्यक्तिलाई मैले कहीँ कतै सूचना व्यक्त बाहिर नगर्नु भनेको छु। अनि तिमीले पत्र पाइसकेपछि त्यो पत्र विवाहकै मण्डपमा च्यातेर आगोमा सल्काइदेऊ। त्यही खरानीले मेरो सिउँदो रङ्गिएको महसुस म गर्नेछु, किनकि म तिम्रो हातको सिउँदोको प्रतीक्षामा थिएँ। तर तिमी अरू कसैको सिउँदोमा सिन्दुर राख्दैछौ। म कहाँ त सिन्दुर या अरूको सिउँदो रङ्गिएको आँखा चिम्लेर हेर्न सक्छु? तिम्रो श्रीमती फलानो भनेर कहाँ सुन्न सक्छु? त्यसकारण मैले घाँटीमा डोरी पासो लगाएर मर्ने निर्णय गरेको छु, ताकि यो डोरीमा कुनै पासो लगाएर मर्नुपर्ने परिस्थिति कोही नारीमा नआओस्। प्रेम यति परित्याग हुँदो रहेछ, खोइ कसरी भनौँ। पत्रमा लेख्न पनि सकेको छैन। दीपक, तिमीले मलाई दिएको आश्वासनहरू सबै झुटो रहेछ भनेर मैले कसरी तिमीलाई व्यक्त गरौँ? तिमी जुन समाजमा जन्मिएका छौ, हुर्केका छौ, त्यो समाज मेरो लागि रहेनछ भनेर मैले कसरी कल्पना गरौँ? रातको 12 बजे पत्र लेख्दै आँखाबाट हाँसु झार्दै मैले तिमीलाई केही शब्द व्यक्त गरेको छु। सायद तिमी यी शब्दहरूबाट कहिल्यै पनि नबाँचिनौ। तर दीपक, यो समाजलाई जीवनभरि पाप लाग्ने गरी या समाज जीवनभरि रोइराख्ने गरी मेरो आत्माले जीवनभरि यी समाजलाई भड्काउने गरी आफूलाई टाढा व्यक्त गर्दैछु।
म सधैँ बोध बनेर तर्साउन पाऊँ यो समाजलाई। जसले जसले दलित भनेर हेप्छ त्यसलाई मैले लान पाऊँ। सँगै जसले दलितको कोख रित्ताउन खोज्छ त्यसको पनि कोख रित्ताउन पाऊँ। म त्यही भावले यो संसार छाड्दैछु। दीपक, माफ गरिदेऊ। तिम्रो हुन नसकेपछि म अरूको पनि हुन नसक्ने गरी टाढा हुन बाध्य भएँ। किनकि म यो संसार, यो समाज खिन्न भएको अनि एक्लो भएको अवस्थामा आफूलाई व्यक्त गर्न सक्दिनँ। जे छ जस्तो छ त्यसरी नै जिउन चाहन्छु। त्यसकारण सधैँको लागि टाढा हुँदैछु। स्कुल पढ्दा दिएको साथ, सहयोग, स्वभावहरू मेरो मनमा रहनेछ। पत्रमा लेखिएका केही आपत्ति कुराहरू तिमीमा व्यक्त भए माफी चाहन्छु। यो संसार छोड्नुभन्दा अगाडि फेरि पनि भन्छु, तिमीलाई म धेरै माया गर्छु। त्यसकारण म तिमीबाट टाढा, कहिल्यै टाढा नहुने गरी यो आत्मा आगोमा जलाउन चाहन्छु। माफ गरिदेऊ दीपक। अर्को जुनी म तिमी जस्तै पण्डित नै भएर जन्मिन्छु अनि तिम्रै कोखमा बास बस्न पाऊँ। तिमीबाटै सन्तति भएर जन्मिन पाऊँ अनि कुनै पण्डितको छोरासँग जीवन बिताउन नभएर कुनै दलितको छोरासँग जीवन बिताउन पाऊँ, यही चाहन्छु। त्यसकारण यो संसारबाट सदाको लागि म बिदा हुन चाहन्छु। यो चिठी पाएपछि मन नभास्नु, किनभने तिमीलाई शङ्का गर्छ समाजले। तिम्रै कारण म मरेको खबर नहोस् समाजमा। म मर्छु त केवल तिम्रै लागि मर्छु, म बाँच्छु त केवल तिम्रै लागि बाँच्छु। उही अभागी रियासा। साँच्चै रियासाको जीवनले अन्तिम मोड लियो। रियासाले यो पत्र लेखिन्। पत्र दीपकको हातमा त पर्यो, तर पत्र परेको केही मिनेटमै रियासाको मृत्युको खबर विवाह मण्डपमै पर्न गयो। कहाँ मन थाम्न सक्थेन दीपक। भक्कानिएर रुन थाले विवाह मण्डपमै, किनकि उसले झुटो प्रेम गरेको थिएन। समाजले झुटो प्रेमको अभिशाप उनीमाथि खनाइदिएको थियो। बाध्यता र परिस्थितिमा अरू कसैको हुन थालेको दीपक मूर्छा परेर मात्र रोएनन्। बेहोसी अवस्थामा उनी त्यहीँ ढले। उठाइदिने र पानी छम्किनेहरूको लाइन थियो, तर दीपकले रियासाको आँखा, आत्मा, मनमा घुमाइराखेको थियो। जब उनले यो संसार छाडेको खबर दीपकले प्राप्त गर्यो, ऊ त्यहाँ मूर्छ अवस्थामा थियो। उसलाई उठाइदिने र पानी छम्किने जति लाइनमा थिए, उसलाई सम्झाइदिने कोही थिएन। उसलाई थाहा थियो कि रियासा अब कहिले फर्किन्न। यो कुरा उसले थाहा पाइसकेपछि प्रहरीलाई खबर गर्यो र सिधै दीपकले भन्यो, रियासाको मृत्युको कारण म हूँ, मलाई हिरासतमा लगिदेऊ प्रहरी। म विवाह रोकेर प्रहरीको शरणमा आउन चाहन्छु। यस्तै शब्दहरू प्रहरीको कन्ट्रोल नम्बरमा फोन गरेर उसले प्रयोग गर्यो र प्रहरीको आजसम्म हिरासतमा छ दीपक। पटक पटक रोन्छ दीपक, रियासाकै यादमा हुन्छ दीपक। त्यसैले दलित भनेर कसैले नहेप्नु, हेपे पनि समाजबाट
कसैले बहिष्कार नगर्नु। आज दीपकले समाज रोज्दा रियासाको ज्यान गयो। भोलि तपाईले समाज रोज्नु होला, अर्की रियासाको ज्यान जान्छ। त्यसैले रोज्नु समाज, खोज्नु समाज, तर सम्झाउनुस् समाजका नागरिकलाई जात दुईटा हो भनेर। रियासाको जस्तो ज्यान नजाओस् र दीपकको जस्तो जिन्दगी कसैको नहोस्। यो कथा नाम परिवर्तन गरिएका पात्रको थियो। हिरासतबाटै हामीलाई पठाउनु भएको कथा वाचन गरे। उहाँले नाम गोप्य राख्नु भनेर पात्रले पठाउनु भएको कथा थियो। कथाभित्रको पत्र भने रियासाकै थियो। उक्त पत्र हामीले उहाँकै हातबाट प्राप्त गरेका थियौँ। जुन पत्रको शब्दहरू उहाँले मोबाइलमा खिचेर राख्नु भएको रहेछ। उहाँको त्यो पत्र त यति बेला प्रहरीमा छ, तर नक्कली पत्र भए पनि जस्ताको तस्तै थियो, अर्थात् फोटोकपी उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको थियो। वास्तवमा नारी एक सृष्टि हुन् भनेर उहाँको कथाले जनाउँछ। नारी कुनै जाति होइनन्। रियासाले लेखेको एउटा कुराले मेरो मन छोएको छ, जुन थियो रगतले लेखेको पत्र दलितको भएन, तर त्यही रगतले हुर्किएकी चेली दलित भयो। तिम्रो समाजलाई यस्तै प्रश्न गर्नु भनेर लेखेको यो पत्रको यो सारले मेरो मन छोएको छ। दर्शकबिन, आजको कथा दलित चेलीको कहानी प्रस्तुत गरेँ। दलित चेलीको कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। आगामी नयाँ श्रृङ्खलामा आउने हौसला मिल्नेछ। दर्शकबिन, कथालाई फेसबुकको माध्यमबाट पनि सेयर गर्नुभएको छ। मेरो अफिसियल युट्युब च्यानल कमल सरगमबाट पनि सेयर गरिदिनु भएको छ। कति हौसला, कति खुसी दिनुहुन्छ मलाई। यही खुसी बाँड्दै जानु होला भन्दै आजको लागि क्यामेरामा साथ दिने निरोज गौतमलाई पनि मुरीमुरी धन्यवाद दिँदै कमल सरगम बिदा हुन्छु। नयाँ कथामा अवश्य हुनेछ बाँचे भने भेट। नमस्कार।